हेलो नमस्ते सबैजनालाई नेपाल शेयर मार्केटको युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा म फेरि हजुरहरूलाई अर्को एउटा खुसीको कुरा लिएर आएको छु। थ्री स्टार हाइड्रोपावर लिमिटेड जसले चाहिँ यही असार 5 गतेदेखि 9 गतेसम्म चाहिँ आइपिओ जारी गरेको थियो त्यसको चाहिँ आइपिओ आज बाँडफाँड भएको छ। आइपिओ बाँडफाँड चाहिँ कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक हिमालयन क्यापिटल लिमिटेडको कार्यालय चाहिँ काठमाडौँमा भएको हो। सो आजको यस भिडियोमा हजुरहरूलाई यसको आइपिओ चाहिँ कतिजनालाई पर्यो, अब यो सेकेन्डरी मार्केटमा लिस्टेड हुँदा चाहिँ यसको पहिलो कारोबार कतिदेखि कतिसम्म सुरु हुन्छ, यसको मूल्य चाहिँ सेकेन्डरी मार्केटमा कतिसम्म पुग्न सक्छ, यस कम्पनीको फाइनेन्सियल अवस्था के कस्तो रहेको छ, हामीले चाहिँ यस कम्पनीको आइपिओमा चाहिँ सर्ट टर्म इन्भेस्ट गर्दा ठिक हुन्छ या लङ टर्म इन्भेस्ट गर्दा ठिक हुन्छ लगायत, यस कम्पनीले चाहिँ हामीलाई चाहिँ कति प्रतिशत सुबह बोनस डिभिडेन्ड दिनसक्छ त्यसको बारेमा पनि चर्चा गर्नेछौँ। सो आजको भिडियो एकदमै महत्त्वपूर्ण हुनेवाला छ, भिडियो अन्तसम्म नछुटाइकन हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले पहिलोपल्ट हाम्रो च्यानललाई चाहिँ भिजिट गरेर भिडियो हेरिराख्नु भएको छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन पनि अन गर्नुहोला, जसले गर्दा हजुरहरूले सेयर बजार तथा आइपिओ सम्बन्धी चाहिँ नयाँ नयाँ भिडियोहरू सबैभन्दा छिटो हेर्न पाउनुहुन्छ। थ्री स्टार हाइड्रोपावर लिमिटेडले चाहिँ आफ्नो जारी पुँजी 49,25,00,000 रुपियाँको चाहिँ 25% अर्थात् 12,31,25,000 रुपियाँ बराबरको 12,31,250 किता आइपिओ चाहिँ निष्कासन गरेको थियो, जसमध्येमा चाहिँ 4,92,500 किता सेयर चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि 73,875 किता सेयर चाहिँ नेपाल सरकारबाट चाहिँ श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगारी गरिरहेका नेपालीहरूको लागि र 36,938 किता चाहिँ श्रमिक लगानी कोषको लागि छुट्याएर चाहिँ बाँकी रहेको 6,13,162 किता सेयर चाहिँ सर्वसाधारणको लागि चाहिँ निष्कासन गरेको थियो। CDS एन्ड क्लियरिङ लिमिटेडका अनुसार चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिने अन्तिम दिन शुक्रबारसम्ममा 10,92,289 आवेदकबाट 1,19,87,36,000 रुपियाँ बराबरको 1,19,87,360 किताको लागि चाहिँ आवेदन परेको थियो। यो आवेदन चाहिँ माग गरेको भन्दा चाहिँ 19.55 गुणाले चाहिँ बढी आवेदन हो। यसरी यस कम्पनीले निष्कासन गरेको आइपिओमा चाहिँ मागभन्दा बढीको आवेदन परेको हुनाले चाहिँ तितोपत्र निष्कासन बाँडफाँड निर्देशिका अनुसार यस कम्पनीको आइपिओ चाहिँ गोलापर्थद्वारा चाहिँ बाँडफाँड भएको छ, जसअनुसार 61,316 आवेदकले चाहिँ 10 किताको दरले आइपिओ पाउनुभएको छ भने सोही मध्येका दुईजनाले चाहिँ 11 किताको दरले चाहिँ सेयर पाउनुभएको छ। आइपिओ पर्नुहुने सबैलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। यस कम्पनीको आइपिओ चाहिँ भर्खरै बाँडफाँड भएको हुनाले चाहिँ सिस्टममा लोड हुन चाहिँ केही समय लाग्नेछ। सो हजुरहरूले चाहिँ रिजल्ट हेर्नु भने चाहिँ केही समय चाहिँ कुर्नुपर्नेछ। रिजल्ट पब्लिस भइसकेपछि चाहिँ यो रिजल्ट चाहिँ हजुरहरूले CDSC को अफिसियल वेबसाइट, सेयर निष्कासन तथा बिक्री प्रबन्धक हिमालयन क्यापिटल लिमिटेडको वेबसाइट र मोबाइल एप सेयर हबबाट चाहिँ हेर्न सक्नुहुन्छ। मैले चाहिँ सबैभन्दा छिटो आइपिओ रिजल्ट चेक गर्न सकिने लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा राखिदिएको छु, हजुरहरूले चाहिँ त्यो लिङ्कमा गएर चाहिँ आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। यो त थियो हजुरहरूलाई आइपिओ रिजल्ट सम्बन्धी सामान्य जानकारी, आइपिओ कतिजनालाई भर्नुभएको थियो, कतिजनालाई पर्यो भन्ने विषयमा। अब चाहिँ म हजुरहरूलाई यस भिडियोको चाहिँ मुख्य विषयवस्तुतिर लिएर जाँदैछु। यदि हामीले चाहिँ यस कम्पनीको 10 किता आइपिओ पऱ्यो भने चाहिँ हामीलाई कतिसम्म फाइदा हुन्छ, कम्पनीको वित्तीय अवस्था के कस्तो रहेको छ र सेकेन्डरी मार्केटमा लिस्टेड हुँदा चाहिँ यसको ओपनिङ रेन्ज कति हुन्छ र यसको मूल्य चाहिँ कतिसम्म पुग्न सक्छ त्यसको बारेमा चाहिँ अब हामी चर्चा गरौँ। थ्री स्टार हाइड्रोपावर लिमिटेड चाहिँ 2072 मक्सिर 6 गतेदेखि चाहिँ कम्पनी रजिस्टरको कार्यालयमा चाहिँ दर्ता भएर चाहिँ कारोबार सञ्चालन गर्दै आइरहेको छ। कम्पनीको रजिस्टर कार्यालय भने भक्तपुरको मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 3-4 बाटोमा रहेको छ र कम्पनीको आयोजना स्थलको कार्यालय भने खोटाङको हलेसी तुवाचुङ नगरपालिका 11 रहेको छ र कम्पनीले चाहिँ सोही स्थानमा चाहिँ 6.6 मेगावाट क्षमताको चाहिँ साम्पुस खोला साना जलविद्युत आयोजना निर्माण सम्पन्न गरेर चाहिँ 2078 साल पौष 23 गतिबाट चाहिँ व्यापारिक उत्पादन पनि सुरु गरिसकेको छ र कम्पनीले चाहिँ आइपिओबाट सङ्कलन भएको चाहिँ 12,31,25,000 रुपियाँ चाहिँ सबै प्रबन्धकहरूबाट सापटै लिएको रकम चाहिँ भुक्तानी गर्ने जनाएको छ। अर्थात् यस कम्पनीले चाहिँ आइपिओबाट उठाएको सम्पूर्ण रकम चाहिँ ऋण तिर्नमा चाहिँ खर्च गर्नेछ, तर पनि यस कम्पनीले आगामी 2 वर्षभित्रमा नै 12 करोड नाफा कमाउने चाहिँ लक्ष्य राखेको छ। चालु आर्थिक वर्ष अर्थात् 2079-80 को अन्त्यसम्ममा चाहिँ कम्पनीले चाहिँ 38,49,000 रुपियाँ चाहिँ नोक्सानी बिहोर्ने चाहिँ प्रक्षेपण गरेको छ। चालु आर्थिक वर्षमा कम्पनीको प्रतिशेयर आमदामी 9.88 रुपियाँ र प्रतिशेयर नेटवर्थ चाहिँ 79.22 रुपियाँ पुग्ने चाहिँ अनुमान गरिएको छ। अब चाहिँ हामीले चाहिँ यस कम्पनीको आइपिओ चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ कतिसम्म पुग्न सक्छ त्यसको बारेमा चर्चा गरौँ। नेपाल स्टक एक्सचेन्ज नेप्सीले चाहिँ कम्पनीको पहिलो कारोबारको लागि कम्पनीको नेटवर्थको चाहिँ 3 गुणासम्म रेन्ज तोक्ने गरेको छ। यस कम्पनीले प्रकाशित गरेको विवरण पत्रलाई हेर्ने हो भने यस कम्पनीको पर्सियर नेटवर्थ चाहिँ 2079-80 79.22 रुपियाँ रहेको छ। यस हिसाबमा कम्पनीले पहिलो कारोबारको लागि 79.22 रुपियाँदेखि लिएर 297 रुपियाँसम्म चाहिँ रेन्ज तोक्ने सम्भावना छ र यदि उच्च मूल्यबाट नै कारोबार सुरु भएमा चाहिँ कम्पनीको पहिलो कारोबार नै 295 रुपियाँभन्दा बढीको मूल्यबाट चाहिँ सुरु हुनेछ। अब चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ यसको मूल्य चाहिँ कतिसम्म पुग्न सक्छ त्यसको बारेमा चर्चा गरौँ। कुनै पनि कम्पनीको आइपिओको मूल्य चाहिँ सेकेन्डरी मार्केटमा यति नै पुग्छ भन्ने चाहिँ कन्फर्म हुँदैन। कम्पनीको सेयर लिस्टेड भएको समयमा चाहिँ मार्केट चाहिँ कुन ट्रेन्डमा चलिरहेको छ, बजारको माहौल कस्तो छ, राजनीतिक प्रभाव के कस्तो चलिरहेको छ, गभर्मेन्ट पोलिसी के कस्तो आएको छ, यी र आदि विभिन्न कुराहरूले चाहिँ प्रभाव पारिरहेको हुन्छ।
तर पनि यस कम्पनीको अहिलेको फन्डामेन्टल अनुसार हेर्ने हो भने यस कम्पनीको आइपीओको मूल्य चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ 2-300 रुपैयाँदेखि लिएर 7-800 रुपैयाँसम्म पुग्न सक्ने देखिन्छ र आइपीओ निष्कासनको लागि गराएको चाहिँ क्रेडिट रेटिङमा चाहिँ इकरान नेपालले चाहिँ यस कम्पनीको आइपीओलाई चाहिँ RRBB- रेटिङ प्रदान गरेको छ यसले चाहिँ कम्पनीले चाहिँ समयमै वित्तीय दायित्व वहन गर्ने क्षमतामा चाहिँ उच्च जोखिम रहेको भन्ने जनाउँदछ तसर्थ अहिलेको प्रेजेन्ट अवस्थामा चाहिँ यस कम्पनीको आइपीओले चाहिँ त्यति राम्रो आइपीओ चाहिँ मान्न सकिँदैन तर लङ टर्मको लागि हेर्ने भने चाहिँ यो कम्पनीको आइपीओ चाहिँ राम्रै देखिन्छ तसर्थ हजुरहरूले यस कम्पनीको आइपीओले चाहिँ सर्ट टर्मको लागि हेर्नुहुन्छ भने चाहिँ 2-4 सर्किट हान्ने बित्तिकै बेच्न सक्नुहुन्छ तर यदि लङ टर्मको लागि चाहिँ राख्न चाहनुहुन्छ भने चाहिँ यस कम्पनीले चाहिँ अलरेडी विद्युत पनि उत्पादन सुरु गरिसकेको हुनाले चाहिँ आगामी वर्षहरूबाट चाहिँ यस कम्पनीले दिने चाहिँ बोनस चाहिँ प्राप्त गर्न सक्नुहुन्छ र त्यस्तै गरेर फेरि यही असार 20 गतिदेखि चाहिँ आइमी लाइफ इन्सुरेन्सले चाहिँ प्रिमियम मूल्यमा चाहिँ आइपीओ निष्कासन गर्न लागिरहेको छ कम्पनीले चाहिँ 100 रुपियाँ अङ्कित मूल्यमा चाहिँ 136 रुपियाँ 91 पैसा चाहिँ प्रिमियम मूल्य थप गरेर कुल 236 रुपियाँ 91 पैसामा चाहिँ आइपीओ निष्कासन गर्न लागेको हो यस कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 4 अर्ब रुपियाँको चाहिँ 30% दरले हुनाउने 1 अर्ब 20 करोड रुपियाँ बराबरको 1 करोड 20 लाख किता आइपीओ निष्कासन गर्न लागेको हो सोमध्येमा चाहिँ 10% अर्थात् 12 लाख किता सेयर चाहिँ नेपाल सरकारको चाहिँ सम्बन्धित निकायबाट चाहिँ श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरिसकेको छ भने सर्वसाधारण लगानीकर्ताहरूले चाहिँ बाँकी रहेको 96 लाख किता सेयरको लागि चाहिँ आवेदन दिन सक्नेछन् सर्वसाधारण लगानीकर्ताहरूले चाहिँ भोलि अर्थात् असार 20 गतेदेखि 24 गतेभित्र चाहिँ आवेदन दिइसक्नुपर्नेछ र यस कम्पनीको आइपिओमा चाहिँ न्यूनतम 10 कितादेखि लिएर म्याक्सिमम 10,000 कितासम्मको लागि चाहिँ आवेदन दिन सकिनेछ आइपिओ निष्कासनको लागि गराएको रेटिङमा चाहिँ यस कम्पनीको आइपिओलाई चाहिँ इकरान नेपालले चाहिँ 3BBB स्वयर रेटिङ प्रदान गरेको छ यसले चाहिँ कम्पनीको चाहिँ जोखिम वहन गर्ने क्षमता चाहिँ मध्यम स्तरको रहेको छ भन्ने कुराको सङ्केत गर्दछ यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा भने सिभिल क्यापिटल मार्केट लिमिटेड रहेको छ लगानीकर्ताहरूले चाहिँ नेपाल द्वितपत्र बोर्डबाट चाहिँ अनुमति प्राप्त गरेका सम्पूर्ण सिआसप सेवामा सहभागी बैङ्क तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयहरू तथा मेरो सेयरबाट चाहिँ आवेदन दिन सक्नुहुनेछ हस्त साथीहरू आजको भिडियोमा यति नै आशा गर्दछु हजुरहरूलाई आजको यस भिडियो मन पर्यो होला मन पर्यो भने लाइक गर्नुहोला केही सल्लाह सुझाव तथा गुनासाहरू छन् भने कमेन्ट पनि गर्न सक्नुहुनेछ अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद